म अचानो हुँ। तर घरमा भन्छन् म ठुलो भए। मलाई थाहा छ म कति काफर छु। ठुलोमा हुने गुण एउटै पनि छैन। म तर्सिन्छु हर एक रात। मेरो तर्सिनुको कारण कहिले झसङ्ग आँखा खुल्दा हेरेर पनि केही नदेख्नु हो। सबै कालो हुनु हो। कसैले थिचेको अनुभव गर्नु हो म तर्सिनुको कारण। बाटोमा हिँड्दा पछिबाट आइरहेको आकार बुझ्न मेरो ओसिडी नै भएको छ। मलाई त्यो पछि आइरहेको आकार बुझ्न अति आवश्यक लाग्छ। के थाहा त्यसले बा कुनै हतियार लिएर पछिबाट वार गर्ला कि मलाई ठोकेर जाला, कि म भित्र पस्ला, कि यो आकार मेरै पो छाया हो कि। सुन्दा हाँसो उठला हो हाँसो, तर मलाई कालो चस्मा पछिको आँखा कहाँ कता कुन दिशा वा मेरो शरीरको कुन भूगोलमा हुलमुलिरहेको होला बुझ्न मन लाग्छ। मलाई केही दिन धेरै भोक लाग्छ, केहीमा लाग्दैन तिर्खा समेत। केही दिन लाग्छ बोलु बोलु जस्तो, केही दिन म चुप, केही दिन नहाँसु जस्तो, केही दिन सबै बन्द गरेर रोइदिउँ जस्तो। बेबात हो बेबात, केही दिन आँखाबाट खस्दैन आँसु, बस मन डाक्को छोडेर रुन्छ। धेरै जसो एक्लो एक्लो बस्न मन लाग्छ। बा आमा भन्नुहुन्छ म ठुलो भए भनेर। सानो छँदा म बाहिर निस्केर धुलो खेल्न मजा मान्थे, सबैसँग हाँसखेल गर्थे। थोरै गुनासो र धेरै आँसो थियो। हर काममा मन लाग्थ्यो, उल्लास र उत्साहले मानव काख चेपेका थिए। एक्लै बस्न डर लाग्थ्यो, तर अहिले साँच्चै म ठुलो भएछु। म बाहिर निस्किन्न, नयाँ मानिसहरूसँग हाँसखेल गर्दिन, अलि टाढा टाढा बस्छु। निराशापनले घेरेको छ मलाई, दैलो खिड्की बन्द गरेर एक्लै बस्न चाहन्छु। केही गर्ने आँट छैन अनि केही दिन कसैको आश छैन। म संसारमा बाँचेको केही मतलब छैन जस्तो लाग्छ, अनि यो सबैको अन्त गरिदिउँ जस्तो लाग्छ। सबैदेखि टाढा आफ्नो अस्तित्वलाई नै नष्ट गरिदिउँ जै लाग्छ। अनि हेर्छु त्यो साइडको ब्लेड एकातिर अनि अर्कोतिर मेरो हात र मेरो नसा, मेरो रगत। यो अनर्थ गर्न दिनमा कतिचोटि आतुर बन्छ यो प्राण, बिचरा यो प्राण। भुलाउँछु फेरि आफूलाई, रोक्छु बल गरेर अनि बोल्छु अह अह, त्यति काफर पनि भएको छैनस् त। तसँग अझै समय छ, समाधान हुनेछ सबै थोकको, केही बिग्रिएको छैन। अनि एकछिन शान्त हुन्छु, छोडिदिउँ यो सबै कुरा। बरु आउनुहोस् न, हामी केही बात गरौँ है, केही गफ, मिठो गफ। अचानोको र खुकुरीको मेल मिलाप भए, दुवैले एकाअर्कालाई बुझे, संसार रगताम्य बन्ने थिएन कि। हो, संसार रगताम्य बन्ने थिएन कि। साँच्ची एउटा कुरा, तपाईँ सानै हुनुहुन्छ कि ठुलो हुनुभयो?